र अहिले ठुलो मोमो दोकानबाट हामीले कप थुक्पामाले ल्याउनु भयो। बनी सस ल्याइदिनु न। यो के छ यहाँ? ले जा। उहाँ गडङ र गोरु पारेर लड्नु भयो झन् आफै। यहाँ कप थुक्पा आइसक्यो। उहाँ चाहिँ अब कप थुक्पा खाएको प्रेमी। अब हामी चाहिँ मोमो टेस्ट गर्ने ठुलो मोमो खाउँ। अरूको प्रेमी नभएर थुक्पाको प्रेमी हुनुभयो भनेर के गर्नु अरूको प्रेमी हुनु भने थुक्पाको प्रेमी हुनु। उदोङ रहेछ नि त थुक्पा बनाउँछ राम्रो रहेछ उदोङमा। जापानिजहरूले यसलाई उदोङ भन्छ है। के भन्छ? सुप नुडललाई उदोङ भन्छ। उदोङ उदोङ जापानिजले उदोङ लो है के भन्छन् अब जापानमा बस्ने नेपाली साथीहरूले फेरि हेर्नु होला। चेपोन जस्तो पो छ। टेस्ट ठिकै छ जस्तो तर उहाँहरूको जापानिजहरूको चाहिँ मिठो सुपको फ्लेभर चाहिँ जापानिजहरूको मिठो। उहाँ धेरै वर्ष जापानिज एमबिसीमा पनि काम गरेर पकाउने काममा धेरै सहायता गर्नुभएको थियो। एउटा सबै चेपोन जस्तो टेपमै भनेर सोच्नु चेबम यो थुक्पालाई त हाम्रो यहाँ साथीले टेबम जस्तै छ भित्ते जुका भित्ते जुगा अरे फित्ते जुगा खानेकुरालाई के भन्छ? र खानेकुरा थुक्पालाई पनि चाउचाउले टेबम अरे हेट जापानिज उदोङ अरे उदोङ के अरे उदोङ सुप नुडल ठ्याक्कै चेपोन नभन्नु न खानेकुरालाई टेबम हुँदैन। मिठो लाग्यो। सेलाउँदैछ हुनुहुन्छ उहाँले र जापानिजमा चाहिँ उदोङ भन्छ यसलाई। यो थुक्पालाई अब हामी नेपालीले थुक्पा भन्छौँ। यो थुक्पाको चाहिँ कहाँबाट विकास भएको थाहा छ तपाईँलाई? चाइनाले अनि जापान देन कोरिया त्यसपछि टिबेटन त पछि चाइना र टिबेटन सिमिलर भयो होइन। मेन चाइनाको ल यहाँ एकदम प्रख्यात कुक साथीसँग बातचित हुँदा हाम्रो सिस्टरले उहाँ पुरा जम्बोको चिस्पाहरू लिएर आउनुभयो। ठुलो मोमोमा अहिले हामी वेटिङमा गर्दै ठुलो मोमोको प्रतीक्षामा बस्दै अर्को यहाँ हामी बेच्छौँ। अब यो जो बोलो के गर्नुभयो साथी हो प्रतीक्षामा मोमोको प्रतीक्षामा जो बोलो त्यो क्यामेरा तेर्सिहाल्छ। जो बोलो क्यामेरा त्यतै तेर्सिहाल्छ। ल सुन्नु न थुक्पा खाने तरिका म पनि खतरा कुक हो नि। तिमी थाहा छ म केही न केही आविष्कार गरिहाल्छु। के आउँछ त तपाईँलाई चाहिँ पकाउनु? होइन मलाई नाम चाहिँ आउँदैन होइन। तर तपाईँ मेरो घरमा आउनुभयो भने म केही न केही आविष्कार गरिहाल्छु। र फेरि मलाई त्यस्तै बना भन्यो भने चाहिँ फेरि बन्दैन। केही न केही चाहिँ म आविष्कार गर्छु। एकचोटि बनाइसकेपछि बिर्सिहाल्ने फेरि अर्कोचोटि बन्दैन तर केही न केही चाहिँ म आविष्कार गर्छु। अनि विकासलाई चाहिँ के आउँछ? के बनाउन आउँदैन? र मलाई पनि यो खाने परिकारहरू बनाउने अलिकति विभिन्न रेसिपीहरू छन् भने मजा आउँछ। नयाँ खानाको आविष्कार गर्नु मलाई पनि मनपर्छ। र आज हाम्रो विशेष कुक साथीहरूसँग यहाँ हामी भेटघाट गर्दैछौँ। र अहिले अरू सामानहरू आउँदैछन् के आउँदैछन् अब सामान भइसकेपछि केही न केही आविष्कार चाहिँ गर्छु। फेरि दोहोऱ्याएर त्यस्तै बनायो भने पनि मलाई लाग्छ। ठुलो बब मोमो यता चिकन हो यो ठुलो बब मोमो चिकन बब मोमो। यो चाहिँ के हो? ठुलो अर्को ठुलो खोइ त चिकन हो। चारवटावाला खोइ ए त्यो चाहिँ चारवटालाई दुईवटा प्लेट ल्याउने अनि दुईवटा दिने यिनीहरूलाई। ल यो चाहिँ हाम्रो के सुप हो? पिनटको सुप। चिसो छ दर्शकवृन्द। यो ठुलो मोमो। यो चारवटावाला चाहिँ ठुलो हुन्छ? योभन्दा पनि ठुलो हुन्छ? हामीले चाहिँ योभन्दा ठुलो भनेको थियो त्यही भएर त ठुलो भने नि। ल ठिकै छ यो छ पहिले यो सकौँ। यिनीहरूको ठुलो हो नि त। डबल ठुलो भनेको चाडा हुन्छ होइन? डबल ठुलो यिनीहरूको यो 10 वटा बराबर त चाडा हुन्छ होइन? ल यो ठुलो मोमोको यस्तो छ। यो मिडियम साइजको मोमो
थ्याङ्क यू जिसस यो यति सुरु गरौँ ठुलो सुरु गरौँ ठुलो मोमो अनि यताबाट कस्तो छ त ठुलो मोमोको टेस्ट यो चाख्नुहोस् है साथी हो पिनट सुप चाहिँ ठिकै छ पिनट ठिक छ ल एकदम दार्जिलिङ मोमो खान्छ है ल एकदम राम्रो छ आलुदम छ नि ल साँधेको आलु निम्की अनि आलुदम अस्ति आशालाई चाहिँ भनेको भ्याइन भन्यो ल जानु पऱ्यो भनेको अब को आशा हाम्रो आशा प्रेमी भनेको आइतबार ल यत्रो मोमो खाएपछि त डम्मै हुन्छ होला भन्ने हामीले लागेछ ल ल के छ मिठो छ मोमोको टेस्ट कस्तो छ ठिकै मात्रै रहेछ कि अलिक मिठै छ यो ठुलो मोमो खाएको चाहिँ पहिलोचोटि यहाँ आएको हामीले है सानो पहिले त्यस्तो धेरै आएको छैन यहाँ यो पहिलोचोटि हो ठुलो मोमोको टेस्ट गर्नको लागि हामी आएको चाहिँ अब योभन्दा पनि डबल ठुलो मोमो आउँदैछ साथीभाइले है ल खाइदेऊ ल तिमी र म सेयर गरेर खाने ठुलो मोमो यो मिडियम साइजको मोमो हो योभन्दा अलि सानो हुन्छ योभन्दा ठुलो डबल ठुलो मोमो चाहिँ अहिले एकछिन चाहिँ आइसक्यो बफ हो यो अब हाम्रो म चाहिँ यस्तो होइन सोयु होइन जापानिज सिजनिङहरू हाल्छु क्या इन्ग्रिडियन्टहरू जापानिज जस्तै सोयु दासी साके मिरिन हुन्छ होइन केमा चाहिँ उदोङमा हाम्रो नेपालीको चाहिँ प्रायः थुक्पामा होइन मसला हाल्छ खास मोमो मिठो हुन्छ अचारले हो मोमो मिठो अचारले जापानिजहरूको फ्लेभर चाहिँ मिठो हुन्छ हेल्दी हुन्छ होइन पिरो हुँदैन अनि उहाँहरूको खुर्सानी चाहिँ पिरो हुँदैन क्या हामीले नुन ठिक रहेछ है नुन बेस मारिहाल्छ नि अनि लास्टमा हरियो प्याजले गार्निस गर्नुपर्छ है त्यति गरेर चाहिँ त्यस्तो हुन्छ यो पक्चोइ हालेको रहेछ है पक्चोइ रहेछ तर हरियो प्याज छैन यसमा राम्रो हुन्छ नि अनि धनियाँ कोरिएन्डर सेलन्ट्रो चाहिँ हाले पनि हुन्छ होइन आफूलाई मनपर्ने कुन मनपर्छ त्यही त्यस्तो हुन्छ जस तपाईले मलाई चाहिँ सेलन्ट्रो मनपर्छ अनि छाइप पनि अरू ठाउँमा भन्दा चाहिँ यो उयो भएर मिठो राम्रो लाग्दैन राम्रो लाग्यो यो राम्रो लाग्यो के आयो यो डबल चाहिँ आउनु बाँकी रह्यो यो हाम्रो सिस्टरले यहाँ चाउमिन ल्याउनु भयो ठुलो मोमोमा छौँ हामी आज यो नुडल कहाँबाट ल्याएको हो यहीँ बनाएको हो ए त्यही त तपाईँको छ नि यो नुडल मेकर मिसिन पाउँछ आफैले ल भन्नुहोस् आफैले तपाईँको मैदा होइन व्हाइट फ्लावर एग अनि तेल पिन्च अफ सल्ट एड गर्ने अनि 1 कप मेजरमेन्ट गरेर डो बनाउने निट होइन गुन्ने अनि त्यहाँबाट मोमो चाउचाउ बनाउने मिक्सरमा हालेर यो साइजको सानो ठुलो अनि हामीले सुकाउने आलुै खाने अन्डा हालेपछि त्यसले उयो दिन्छ कि सेप छुटिन्छ स्टिकी हुनु टाँसिँदैन रोटी पनि के बनाउँदा त्यस्तै हो नि मेन अन्डा हाल्नुपर्छ अनि अन्डाले यो अन्डा हाल्दैन नि बाहिरको ससमा नेपालले यहाँ झगडान कुकहरूको जमघटमा आज खानाको चर्चा चलिराखेको छ अनि यस्तै बनाउने यो पनि टेस्टी छ म केक पनि बनाउँछु पेस्ट्रिज है चकलेट केक बनाना केक क्यारट्स केक कोकोनट केक उहाँ सिङ्गल हुनुभयो कारणले सिक्न मौका पाउनुभयो डिफ्रेन्ट फ्लेभरमा मफिन्स होइन ड्राई त्यस्तो धेरै कुरा पकाउनुहुन्छ तपाईँले र दर्शकले आज यहाँ ठुलो मोमोमा बौद्धमा हामी छौँ र हाम्रो साथीभाइहरू यहाँ कुकहरूको जमघटमा धेरै 101 कुकहरूको साथीहरूको बिचमा अब यहाँ पनि यो केही न केही पकाउन जान्ने साथी हुनुहुन्छ हामी चाहिँ खाना जान्ने भन्नु पऱ्यो होइन सबको साथमा भिडियो लिँदै समस्या लाग्यो भन्नु ल टेस्ट गर अलिकति चम्चीले हालेर टेस्ट गर त कस्तो रहेछ ठिक
के नुनिलो पिरो कस्तो छ नुनिलो नुनिलो मेरो चाहिँ बहिनी ज्वाइँहरू पनि सबैजना मेरो खाना खान आउँछन् है तपाईँले निकै राम्रो खाना पकाउनुहुन्छ नि त ज्वाइँहरू सबै मेरो खाना खान लाग्यो भने चाहिँ टाउकोले टेकेर लाने आउँछ है किनभने तपाईँले राम्रो खाना पकाउनुहुन्छ उहाँको बहिनी जुवाइँदेखि सबै खाना टाउकोले टेकेर आउँछ भने चाहिँ कुरा सकिगयो नि खुट्टाले नटेकिकन टाउकोले टेकेर आउनुहुन्छ अरे उहाँहरूको तपाईँ पनि टाउकोले टेकेर आउनु चाहनुहुन्छ भनेर स्वागत छ है स्वागत छ। स्वागत